नेपालको एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले सेवा पुर्याउँदै आइरहेको छ। विश्वका धेरै मुलुकसँगको हवाई उडान सम्झौता भए अनुसार नेपालमा विभिन्न कम्पनीका ठूला विमानहरू आउने गरेका छन्। काठमाडौँमा रहेको विमानस्थलले सबै प्रकारको अन्तर्राष्ट्रिय उडान थेग्न सकस भएपछि यसको विकल्प स्वरूप दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई प्रस्ताव गरिएको थियो। सरकारले प्रदेश नम्बर २ पर्ने बाराको कोहल्बी नगरपालिका उडान नम्बर ८ र जितपुर सिमारा उपमहानगरपालिका उडान नम्बर १ पर्ने 8,045.79 हेक्टर क्षेत्रमा दोस्रो विमानस्थल निर्माण अघि बढाएको छ। सो क्षेत्र पूर्वमा लाल बकैया नदी र पश्चिममा पसाहा खोला बीचको सिमानामा अवस्थित छ। प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा पर्ने क्षेत्रमध्ये 67.42 हेक्टर जमिन कटघाट बसोबास क्षेत्र र ककडीमा अवस्थित 9 हेक्टर जमिन निजी जमिनको रूपमा रहेको छ। जम्मा 1,900 हेक्टरमा आधारभूत संरचना सहित तीन चरणमा निर्माण हुने विमानस्थलको लागत करिब 7,54 अर्ब रुपियाँ हुन आउँछ। यो रकम आर्थिक वर्ष 2075-76 को नेपालको विकास बजेट भन्दा बढी हो। निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा साना ठूला गरी 24.5 लाख भन्दा बढी रुख काटिने प्रतिवेदनमा जनाइएको छ। निजगढ एउटा महत्वपूर्ण जंगल क्षेत्र समेत हो। यो ठूला र पुराना सालका रुखहरूले घेरिएको जंगल समेत हो। सालको रुख हुर्कन लामो समय लाग्ने भएकाले त्यस्ता रुखहरू काट्न नहुने संरक्षण कर्मी कर्ण साखे बताउँछन्। निजगढ भनेको वान अफ द मोस्ट इम्पोर्टेन्ट जंगल फर सूर्य रोबस्टा, सालको जंगल हो होइन। एज ए फरेस्टर मैले साल भनेको चिज चाहिँ त्यो के हो भने चाहिँ इन्डेन्जर स्पेसिस हो त्यो होइन। साइटिसमा एउटा चाहिँ कन्भेन्सन छ होइन, साइटिस कन्भेन्सनमा के मेन्सन छ भने चाहिँ त्यो ट्रेड बर्डर कार ट्रेडको कारणले गर्दाखेरि चाहिँ त्यो लोप हुन सक्ने रुखमा त्यसमा साल राखे नराखे पनि राख्नुपर्ने भन्ने कुरा पहिलेदेखि नै मैले भनिराखेँ। किनभने किन राख्नुपर्छ भने साल भनेको चिज चाहिँ रोटेसन म्याच्योर हुनको निमित्त 85 वर्षदेखि 100 वर्ष लाग्छ होइन। र साल भनेको एउटा अद्भुतको चाहिँ रुख हो जुन नर्सरीमा उम्रिँदैन। वातावरणीय प्रभाव मूल्याङ्कन इआइए समेत त्रुटिपूर्ण रहेको संरक्षण कर्मीहरू बताउँछन्। यो इआइएमा 24 लाख रुख काट्न र नयाँ रुख 1:25 रुख रोप्ने 38,000 हेक्टर जमिनमा रोप्नको लागि 21,50 करोड रुपियाँ बजेट। त्यो जुन चाहिँ निजगढमा त्यति 24 लाख रुख कटान गर्नुको सट्टा होइन, जुन चाहिँ ठाउँमा ट्र्याक बनाउनु ट्र्याक्ट बनायो भने होइन, त्यहाँ सहर बनाउनु पर्ने किन होइन। सहर त त्यो जुन चाहिँ एयरपोर्ट निमित्त जुन चाहिँ आवश्यक सहर अरू इन्फ्रास्ट्रक्चरहरू रनवे त्यहाँ अरू इन्फ्रास्ट्रक्चरहरू त उता त अलिक उता गएपछि त्यतिकै खुल्ला जग्गाहरू छ, गाउँ छ होइन, गाउँ त्यो गाउँलाई सहरीकरण गरिदिए भइहाल्छ नि। कार्बन, अक्सिजन, नाइट्रोजन, फस्फरस, प्राकृतिक मल पोषण र अन्य गरी वार्षिक 2,31 अर्ब रुपियाँ नेपालले घाटा बिहोर्नु पर्ने इआइएमा उल्लेख गरिएको छ। वन तथा वातावरण मन्त्रालयबाट स्वीकृत विमानस्थलको इआइए प्रतिवेदन अनुसार 5,85,499 ठूला र 18,64,820 पोल आकारका रुख काटिनेछन्। ती मध्ये 1,98,450 छिपिएका सालका रुख छन् भने 4,05,000 रुख पोल आकारका छन्। अन्य रुखमा सिसौ, खैर र सोही प्रजातिमा पर्ने सिमल, बोताध्यारो र कर्मा जातका छन्। यी सबै रुखहरूबाट उत्पादन हुने काठ र दाउराको मूल्य करिब 5,96 करोड रुपियाँ हुने अनुमान छ। विमानस्थल निर्माण हुने क्षेत्रमा प्रति हेक्टर 3,900 प्राकृतिक बोट बिरुवा रहेको देखिन्छ। ती रुख वनसँगको सहकार्यमा नेपाली सेनाले काट्नेछ। रुख नोक्सानीको शोध भर्ना स्वरूप निर्माणकर्ताले एक रुख बराबर 25 बिरुवा रोप्नुपर्ने प्रतिवेदनमा छ। अन्तर्राष्ट्रिय विमानस्थल विस्तार धेरै पहिले नै गर्नुपर्ने काम भए पनि निजगढको जंगल फडानी गरेर विमानस्थल बनाउनु भनेको काठ माफियाको काम भएको वातावरणविदको भनाइ छ।
अब त्यसो भए यो पहिलो कुरा यो काठ माफियाको चाहिँ काम हो योभन्दा बढी के पनि होइन होइन निजगढ विमानस्थल पब्लिक काठ माफिया योजना भनेर यहाँले भन्नुभएको हुन्छ राष्ट्रिय गौरवको आयोजना अन्तर्गत राखेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बारामा दोस्रो विमानस्थल निर्माण अघि बढाएको हो सन् 1995 दोस्रो विमानस्थलका लागि गरिएको सम्भाव्यता अध्ययनले निजगढ सहित 8 वैकल्पिक स्थान औल्याएको थियो जस अनुसार नेपालगंज दाङ चितौनको शुक्रनगर सिमरा पथलैया बाराको रतनपुर निजगढ र विराटनगर गरी 8 ठाउँ विकल्पको रूपमा छनौट गरिएको थियो जसमध्ये प्रस्तावित निजगढ विमानस्थल नजिकैको सागरनाथ वन विकास परियोजनाको मूर्तिया समेत प्रस्तावित विमानस्थलको रूपमा पर्दछ जुन वन क्षेत्र मानव निर्मित वन हो 2 अगाडि मात्रै मसलाको रूखहरू रोपेर वन बनाइएको सागरनाथ वन 2700 हेक्टरको क्षेत्रफलमा फैलिएको छ 300 वर्षभन्दा पुराना सालको रूख कटान गरेर निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन भन्दै सबै कुराबाट सहज रहेका मूर्तियामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु उपयुक्त हुने वातावरण संरक्षणका अभियन्ता डाक्टर सुरज श्रेष्ठ बताउँछन् 21,50,00,000 रुपियाँ जुन रुख काट्न र रोप्न 38,294 हेक्टर रोप्नु रुख रोपेर हुर्काउनु भनेको एकदम गाह्रो कुरा छ त्यसले चाहिँ नि 400 जमिन किनेर उहाँहरूले जहाँ बनाउन चाहनुहुन्छ बनाउन सक्नुहुन्छ है फन्डको दुःख भएन र त्यो रुपियाँ 21,50,00,000,000 10 रुपियाँ खर्च गरेर 25 अर्को चाहिँ नि फास्टट्र्याक गर्दाखेरि यहाँ चाहिने प्रशस्त सरकारी जग्गा उपलब्ध छ एयरपोर्ट बनाउनु कुनै कमी छैन 2700 भनेको 1300 हेक्टर खुद एयरपोर्टलाई भनेपछि दोब्बर भन्दा पनि धेरै भयो र उहाँले 1300 हेक्टर लिएपछि पनि खास यहाँ केही असर पर्नेवाला छैन र तेस्रो कुरा के छ भन्दाखेरि यो क्षेत्र चाहिँ आर्थिक हिसाबले निकै विकास हुन्छ र यो 2 प्रदेशको केन्द्र जस्तै छ जनकपुर पनि 2 काठमाडौँ पनि 1.5 वीरगन्ज पनि 2 हुँदाखेरि यहाँ चाहिँ चारैतिर चाहिँ सहरी विकास गर्ने अन्य चाहिँ ऊ गर्ने कुराहरू सम्भावना धेरै छ र उतापट्टि 12 जङ्गल चाहिँ पर्सा राष्ट्रिय निकुञ्जसँग जोडिएकोले त्यहाँ चाहिँ पर्याप्त पर्यटनको सम्भावना प्रचुर भएको ठाउँमा जङ्गल विनाश गर्दाखेरि चाहिँ इन्टरनेसनल एभिएसन अर्गनाइजेसनको आइएसी हो है उसको अब के अरे वन जङ्गल के अरे वन्यजन्तु भएको ठाउँमा ठुलो आवाज गरेको विमानहरू ल्याउनु हुँदैन भनेर जुन एयरपोर्ट बनाउनु हुँदैन भनेको छ त्यसको पनि पालना हुने र अरू मापदण्डहरू पनि वन जङ्गल फाँडेर नबनाउने भन्ने त्यो पनि हुने र हाम्रो चाहिने जुन चाहिने वन ऐन र हाम्रो संविधानमा प्रतिष्ठित प्राकृतिक स्रोतको कुराहरूमा पनि त्यसको पनि आदर हुने भन्ने हिसाबले हामीले 2 विकल्प दियौँ कोरियन कम्पनी ल्यान्डमार्क ओल्ड वाइटले 2011 विस्तृत सम्भाव्यता अध्ययन गरेको प्रतिवेदन हालसम्म पनि सार्वजनिक भएको छैन यस अध्ययनका 8,000 हेक्टर वन जङ्गल कटान गरेर 1,300 हेक्टरमा खुद विमानस्थल 600 हेक्टरमा एयरपोर्ट सिटी र बाँकी 6,000 हेक्टर बस्ती बनाउने व्यापारिक दस्तावेज पेश गरिएको छ नेपाल सरकारका पूर्व र कार्यरत उच्च अधिकारीहरूका अनुसार यो अध्ययनको नेपाल सरकारसँग संक्षिप्त प्रतिवेदन मात्र छ नेपाल विश्व समुदायको सक्रिय सदस्य भएकाले यस समुदायबाट टाढा बस्न सक्दैन नेपालले विश्वका विभिन्न सन्धि सम्झौतालाई अनुमोदन गरेको छ जसका कारण हामीलाई राम्रो फाइदा पुगेको छ जैविक विविधता महासन्धि पेरिस महासन्धि मरूभूमिकरण सम्बन्धी लगायत विभिन्न खालका वातावरणीय सन्धि सम्झौतामा नेपालले हस्ताक्षर गरेको छ वातावरणसँग सम्बन्धित सन्धि सम्झौता गर्ने र विश्व व्यवस्थालाई मान्ने देश भएकाले संसारमा नेपालको राम्रो प्रभाव रहेको छ जैविक विविधता संरक्षणमा नेपालले गरेका काम संसारमा नै प्रशंसा योग्य रहेका छन् नेपालले दुर्लभ वन्यजन्तु संरक्षण गरेको संरक्षणमा समुदायलाई परिचालन गरिएको कारण संसारमा स्वागत योग्य काम भइरहेको बेलामा निजगढमा विमानस्थल निर्माणका लागि वन विनाश गर्दा नेपालको अन्तर्राष्ट्रिय छवि बिग्रन सक्ने राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर प्रभु बुढाथोकी बताउँछन् नेपाल एउटा विश्व समुदायको एउटा एकदमै सक्रिय सदस्य हो र हामी जस्तो सानो देशले विश्व समुदाय भन्दा टाढा जान सक्दैनौँ
र हामीलाई विश्व समुदाय र विश्वका विभिन्न किसिमका सन्धि सम्झौताहरूले देशको हित गर्छ त्यही भएर पनि नेपालले विभिन्न किसिमका सन्धि सम्झौता गरेको छ र त्यसमा वातावरण सम्बन्धी पनि थुप्रै गरेको छ त्यसमा महत्त्वपूर्ण भनेको चाहिँ अब यो जैव विविधता महासन्धि यो अब पेरिस एग्रिमेन्ट त्यसपछि अब यो जलवायु अब यो अर्को छ अब युएनसिसिडी भन्छ यो डेजर्टिफिकेसन सम्बन्धी मरुभूमिकरण भन्ने सम्बन्धी पनि छ र अरू विभिन्न किसिमका सन्धिहरू गरेको छ वातावरणलाई वातावरणसँग सम्बन्धित र अब हामीहरू अब संसारभरि नै वातावरणीय सन्धि सम्झौतामा एकदमै अब चाँडै गर्ने र विश्व व्यवस्थालाई मान्ने देश भएको हुनाले हाम्रो राम्रो अब इमेज पनि छ हाम्रो संसारमा र त्यस्तै गरी अब विशेष गरेर जैव विविधता संरक्षण सम्बन्धमा हामीले गरेका कामहरू संसारमै एउटा एक किसिमले अब प्रशंसा योग्य पनि छन् जस्तै हामीले बाघ हात्ती गैँडाहरू राम्रोसँग जोगाएका छौँ हाम्रा वन्यजन्तु सम्बन्धी अब निकुञ्जहरू आरक्षीहरूलाई हामीले व्यवस्थापन राम्रो गरेका छौँ हामीले समुदायलाई चाहिँ परिचालन गरेर अब संरक्षणको राम्रो काम गरेका छौँ र अब एक किसिमले जिरो पोचिङ भन्छौँ हामी अब वन्यजन्तुलाई के चाहिँ अब चोरी निकासीलाई हामीले धेरै कन्ट्रोल गर्न सकेका छौँ यी सबै राम्रा कामहरू संसारभरि स्वागत योग्य छन् अब यस्तो बेलामा हामीहरूले अब यति राम्रो हाम्रो चाहिँ अब इमेज भइरहेको बेलामा अब निजगढमा जुन हामी एयरपोर्ट बनाउँदैछौँ त्यो 8,000 हेक्टरभन्दा बढी कटानी गरेर त्यो जैव विविधताको उसले जैव विविधता कारणले गर्दाखेरि बहुत महत्त्वपूर्ण जङ्गल हो त्यो त्यस्तो जङ्गल काटेर हामीले एयरपोर्ट बनायौँ भने हाम्रो अन्तर्राष्ट्रिय अब जुन इमेज छ त्यो पनि बिग्रिने र चाहिँ हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा गरेका प्रतिबद्धताहरूको विरोधमा अथवा हामीले त्यो प्रतिबद्धता राम्रोसँग मान्न नचाहेको देखिन्छ त्यसले गर्दा हामी जस्तो सानो देश जो विश्व समुदायको सहयोग समर्थन र चाहिँ मा चाहिँ हामीले धेरै विकासहरू गर्नुपर्छ त्यसलाई चाहिँ यो कुराहरूले असर गर्छ भन्ने हाम्रो भनाइ हो त्यसै भएको हुनाले एयरपोर्ट निजगढमा क्षेत्रमा अथवा निजगढ एयरपोर्ट नबनोस् अथवा चाहिँ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल नबनोस् भन्ने होइन बनाउनै पर्छ हामीलाई चाहिन्छ त्यो तर त्यस्तो जैव विविधताले पूर्ण भएको अति महत्त्वपूर्ण हात्ती बाघ गैँडाको चाहिँ करिडोर अथवा एक किसिमले मुभमेन्ट गर्ने विचलन गर्ने क्षेत्रमा त्यो जङ्गल काटेर बनाउनु हुँदैन प्रतिवेदन अनुसार वन क्षेत्रको क्षतिपूर्ति बापत 21,21,57,10,000 रुपियाँ वनलाई हस्तान्तरण गर्न रकम विनियोजन गरिएको छ रुख बिरुवा नै काट्नु नपर्ने गरी यस रकमबाट तराईको बस्ती भएको ठाउँमा 4,000 बिघा जमिन किन्न सकिन्छ प्रतिवेदनमा ठूलो जंगल खाली हुँदा वन्यजन्तुको वासस्थान पर्सा निकुञ्जतिर स्थानान्तरण हुने उल्लेख छ विमानस्थल बनाइने क्षेत्र पूर्व पश्चिम राजमार्गको पथलैयादेखि निजगढसँगै जोडिएको छ भने उत्तरतिर पर्सा निकुञ्ज फैलिएको छ प्रस्तावित निजगढ विमानस्थल क्षेत्र 500 प्रजातिका चराचुरुङ्गीको वासस्थान हो 22 प्रजातिका दुर्लभ वन्यजन्तु र 23 किसिमको लोपोन्मुख वनस्पति समेत यसै क्षेत्रमा रहेका छन् यो क्षेत्रमा रहेको वन जंगलबाट ठूला वन्यजन्तु हात्ती बाघ र गैंडाको पूर्व पश्चिम आउजाउ गर्ने करिडोर समेत हो यसरी वन्यजन्तुको करिडोर मासेर विमानस्थल बनाउँदा वन्यजन्तुहरू विमानस्थल भित्रै पसेर बितण्डा मचाउन सक्ने अवस्था आउने संरक्षण कर्मीहरू बताउँछन् हामीले चाहिँ अब 2015 सालमा चाहिँ तपाईँको एउटा रिसर्च गरेका छौँ त्यो रिसर्च चाहिँ कस्तो थियो भने तपाईँको हेबिटेट सुइटेबिलिटी हामीले हेर्न खोजेका थियौँ त्यो एरियामा चाहिँ हात्ती यदि पर्साबाट निस्क्यो भने बागमती समयमा चाहिँ कहाँ कहाँ बस्न सक्छ प्रोभाबल रिजनहरू चाहिँ कुन कुन हुन्छ भनेर चाहिँ त्यो गर्दाखेरि हाम्रो चाहिँ एउटा मुख्य उद्देश्य चाहिँ त्यसको बाटो पत्ता लगाउने पुरानो बाटोहरू थियो तर त्यसलाई चाहिँ फेरि एकचोटि भेरिफाई गर्नुपर्ने अनि त्यो भेरिफाई गर्दाखेरि हाम्रो चाहिँ रुटमा चाहिँ हेर्दाखेरि पर्साबाट हात्ती निस्किएर पूर्वतिर बागमतीसम्म चाहिँ इयरली रूपमा सिजनल चाहिँ हात्ती चाहिँ आएको र फेरि फर्केको फेरि आएको रिपिटेडली चाहिँ हरेक साल देखिरहेछ अब अहिले तपाईँको यो एयरपोर्ट बनाउँदाखेरि चाहिँ हाइवेभन्दा माथि चाहिँ केही प्रब्लम भएन तर हाइवेभन्दा माथि जुन टार्गेटेड रिजन छ अहिले जुन एरिया जहाँनिर कटानीको कुरा आइरहेछ हाइवेभन्दा तल एयरपोर्टको जुन म्याप अनुसार चाहिँ तपाईँको त्यसले चाहिँ तपाईँको के हुन्छ भने त्यो पर्साको जुन हात्तीहरू छ त्यो चाहिँ बागमतीसम्म जान चाहिँ
निकै तपाईँको समस्या पर्छ उसलाई चाहिँ बिच्किने एकदम बिच्किने सम्भावना छ त्यो बिच्किने भन्नुको अर्थ के त भन्दाखेरि हामीले उसलाई त दुःख दियौँ तर समस्या चाहिँ विकराल रूपमा त्यतिखेर आउँछ जब चाहिँ त्यो हात्ती तपाईँको छेउछाउको गाउँमा आउँछ कि किनभने तपाईँको बाटो उसले पाएन भने तपाईँको बाटो हुँदै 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 जस्तै हामीले मेचीमा तपाईँको इलेक्ट्रिक फेन्स गऱ्यौँ त्यो हात्ती चाहिँ काकडबिडा बजारतिर झऱ्यो क्या तल त्यो छेउै छेउ तलतिर आयो त्यस्तै गरेर हामीले मानौँ कि एयरपोर्टको वाल फेन्सिङ जे पनि होस् त्यसको त्यो गर्दाखेरि तपाईँको के हुन्छ भने त्यो छेउछेउ गएर तल्लो गाउँमा गएर चाहिँ निकै पुरै विध्वंस नै मचाउने चाहिँ सम्भावना छ कि प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको औसत उचाइ समुद्री सतहबाट 70 देखि 300 मिटरसम्मको तराईको भूभागमा रहेको छ आयोजनाको निर्माण स्थल शिवालिकसँग जोडिएको मिश्रित भावर क्षेत्रमा पर्दछ तराईको क्षेत्र भएकाले यहाँ वार्षिक वर्षा 1400 मिलिमिटरदेखि 1675 मिलिमिटरसम्म हुने गर्दछ यस क्षेत्रमा 24 घण्टामा 300 मिलिमिटर भन्दा बढी पानी पर्ने कारण वर्षामा विमानस्थलमा पानी पसेर डुब्न सक्ने भएकाले यस क्षेत्र अन्तर्राष्ट्रिय विमानस्थलको लागि उपयुक्त नभएको चुरे संरक्षण परियोजनाका संरक्षण कर्मी बताउँछन् यो चुरेको अर्को रहेछ यो लालबकिया नदीको छेउमै रहेछ यो जति एयरपोर्ट छ त्यो कुनै पनि बेला तराई र चुरे र तराईतिर मैले देखेको अहिलेसम्म मैले भर्खरै एउटा रिपोर्ट पनि निकालेँ र विभिन्न स्टडिजहरूमा चाहिँ चुरे र तराई क्षेत्रमा चाहिँ 300 ml 300 देखि माथिसम्म पानी पर्ने रहेछ 24 घन्टामा त्यो 300 ml के 200 सवा 200 मात्रै पानी पर्यो भने पनि यो जति सुकैमा सुरक्षित पार्छु भने पनि यो एयरपोर्टमा पानी त पस्छ यस पोहोर सालको चाहिँ विराटनगरको एयरपोर्टको हेर्दाखेरि त्यो चाहिँ त्यसको टोटल मैले विराटनगरको पोहोर सालको खोजेँ कति पानी पऱ्यो त विराटनगरमा भनेपछि त त्यहाँको त त्यो सबै मसिनै खत्तम भइसक्यो सबै पानी पसिसक्यो त्यो बेलामा हामीसँग चाहिँ त्यो छैन विराटनगरको एयरपोर्टको चाहिँ त्यो छैन तर त्यो अरू ठाउँको चाहिँ हामीले धरानको त्यो अर्को एउटा छ तलतिर तराहराको त्यसको यहाँ हेर्दाखेरि त 300 ml पानी परेको रहेछ 300 ml पानी परेको रहेछ विराटनगरमा चाहिँ कमर कमर पानी अब अरू तराईतिर सबै पानी त्यस्तो हुनसक्छ त्यसैले यो खोलाकै छेउमा भएको हुनाले त्यसलाई चाहिँ 200 भन्दा माथि ml पानी पऱ्यो भन्दाखेरि यो एयरपोर्टलाई चाहिँ जोगाउन सक्ने स्थिति मैले चाहिँ देखिनँ अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाओका अनुसार राष्ट्रिय निकुञ्ज र वन्यजन्तु आरक्षण नजिक ठूलो ध्वनि गर्ने जहाजको विमानस्थल बनाउन पाइँदैन नेपालका वातावरणविद विदेशी वातावरणविद अनि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाहरूले 24 लाख रुख काटेर विमानस्थल बनाउँदा नेपालको पर्यावरण ध्वस्त हुने भन्दै आपत्ति जनाउन थालेका छन् मलाई लाग्छ यो यतातिर गम्भीर हुनुपर्ने हो होइन राज्य सरकारवाला व्यक्तिहरू र जसको सही चल्छ मेरो सही त चल्दैन सही चल्ने मान्छे रेस्पोन्सिबल भएन जिम्मेवार भएन भने मुल्क बर्बाद हुन्छ त्यसले गर्दा जसको सही चल्छ उहाँहरूलाई मेरो हार्दिक अनुरोध हो तपाईँ गम्भीर हुनुहोस् अहिले तत्कालको कुरो मात्र नहेरेर हाम्रो पछिसम्म हजारौँ वर्षसम्म नेपाली जनजीवन कसरी स्वस्थ सुरक्षित हुन्छ भन्ने कुरो हेरौँ भन्छु अब कसैले पनि इन्टरनेसनल एयरपोर्ट बनाउनु पर्दैन भनेकै छैन बनाउनु पऱ्यो भने वनमै फेरि ताक्नुपर्ने प्रेसिडेन्ट फरेस्टमा ताक्नुपर्ने जब अल्टरनेटिभ एरिया जहाँ साथीहरू लाग्नुभएको छ उहाँले अल्टरनेटिभ एरिया छ भन्दा भन्दै पनि त्यो निजगढकै जङ्गल साफ गर्नपट्टि अनलेस देयर इज सम अल्टरनेटिभ मोटिभ है त्यस कारण चाहिँ त्यो एरिया पनि एआईले जुन माने सिफारिस गरेको जग्गा छ जुन अलिक खाली जग्गा इन्क्रोच एरिया छ फरेस्ट एरिया नै हो भनेर हुन्छन् त्यो हेरेर फेरि मतलब भने फेरि एआईए रिपोर्ट त फेरि गराउन सकिने कुनै ठुलो कुरा भएन नि त्यो माने इन्टरनेसनल म सुन्छु उहाँहरू सायद यो सरकार पक्षले चाहिँ इन्टरनेसनल हब बनाउने इच्छा त होला तर इन्टरनेसनल हब चाहिँ नेपालमा माने हाउ इट इज पोसिबल माने भन्नासाथ बन्ने पनि होइन इच्छा हुँदैमा त्यहाँ त्यो एरिया इन्टरनेसनलको लागि हो कि होइन
हामीलाई चाहिँ नेपालको लागि इन्टरनेसनल एयरपोर्ट चाहिएको छ होइन त्यो त्यस कारण चाहिँ त्यस मानेमा माने फेरि यही गर्नु परे पनि एउटा अल्टरनेटिभ एरिया जुन साथीहरूले सुझाएको छ केही विदेशी नागरिकले त नेपालले 24 लाख रुख काटेर बनाउन लागेको निजगढ विमानस्थललाई हवाई रूट नदिन छिमेकी राष्ट्रसँग अपील समेत गरेका छन् नेपालमा क्रियाशील पत्रकार सामाजिक अभियन्ता वातावरणविद संरक्षण कर्मी लगायत विभिन्न क्षेत्रका संघ संस्था तथा व्यक्तिले निजगढको जंगल मासेर विमानस्थल निर्माण गर्न नहुने भन्दै विभिन्न अभियानहरू सञ्चालन गर्न सुरु गरेका छन् वातावरणमा यत्रो ठुलो इफेक्ट पर्छ जसको कारणले यहाँ गर्मी मात्र होइन अहिलेसम्म चाहिने यो जुन पहाड जो अहिले भेग छ जसलाई हामीले चुने संरक्षण हामीले गरिरहेछौँ कि भोलि चाहिने मरुभूमि नहोस् त्यसै गरी यहाँ चाहिने धेरै रुख कटान गरेर आवश्यकता भन्दा बढी खडानी भयो भने वातावरणको कारणले यहाँ मरुभूमि हुन सक्छ हामी कहाँ अहिले पनि के छ कुनै निर्माण गर्नु पर्यो भने भएभरिको रुख काट्ने बारे छ त्यसले गर्दा पनि हामीलाई बडा चिन्ता व्यक्त गरेको छ चिन्ता हामीलाई सृजना गरेको छ त्यसो भएले अहिले पनि हामीले छलफल चलाइरहेका छौँ कुन ठाउँबाट कुन ठाउँसम्म हामीले राख्दाखेरि कम रुख काट्नुपर्ने हुन्छ र महत्त्वपूर्ण रुखहरू कहाँ छन् त्यसलाई कसरी जोगाउन सकिन्छ उनले जब यहाँ निजगढ गर्ने भनेपछि अब हामी सबै बुझ्ने कुराहरू आर्ग्युमेन्टमा ठुलो स्पेस चाहियो एक्सप्यान्ड गर्ने ठाउँ चाहियो अलि प्लेन गर्ने लाउने ठाउँ भनेपछि तिनीहरूको सबै आर्ग्युमेन्ट हामीले बुझेअनुसारै छ भने निजगढै किन भन्ने प्रश्न उहाँहरूले चाहिँ आम पब्लिकमा प्रस्ताउन सक्नु भएको छैन जुन हिसाबमा हामी साथीहरूबाट चाहिँ जस्तै मुर्तिया भन्ने ठाउँमा पनि अब डिस्टेन्स हिसाबले हेऱ्यो भने काठमाडौँको रेडियल डिस्टेन्स हेऱ्यो भने उत्तिकै डिस्टेन्स छ ठ्याक्क है उत्तिकै 76-86 किलोमिटर जति हुन्छ होला सो डिस्टेन्स चाहिँ थाहा छ मुर्तियासँग पनि फास्ट ट्र्याकबाट त्यतिकै समय पनि पुगिन्छ र मुर्तिया गयो भने 24 लाख रुख काट्नै पर्ने हुन्छ त्यहाँ पनि अहिले फाटापुर पुरानो रुखहरू छ काट्नु पर्दैन सो जे जति हामीले आम जनमास जुन हाम्रो डेभलपमेन्ट इन्जिनियरबाट आर्ग्युमेन्ट आएको छ त्यो आर्ग्युमेन्ट हामीले मिट गरेको छौँ ल ठाउँ छ स्पेस छ गर भनिरहेको छु अब मैले अथवा हामीले संस्थाको चाहिँतर्फबाट भन्दाखेरि अब के भन्नुपर्छ भनेदेखि हिजोको जुन चाहिने पर्यटन मन्त्रालयको स्थान थियो 8,000 हेक्टरमा रुख चाहिँ काट्ने होइन एयरपोर्टको छेउमा स्मार्ट सिटी बनाउन भन्ने त्यो कुराहरूमा मेरो विचारमा अहिले टोन डाउन चाहिँ भइरहेको छ अहिले उहाँहरूको पोजिसन के छ भन्ने हामीलाई चाहिँ थाहा चाहिँ छैन उहाँहरूले अहिले के पोजिसन चाहिने होइन लिनुहुन्छ आज अथवा भोलि लिन्छन् त्यसको लागि उपयुक्त स्ट्राटेजी होइन एक्सन होइन एक्टिभिटिज के हुन्छ त्यसमा हामी चाहिने विचार गर्छौँ र हामीले के गर्दाखेरि राम्रो हुन्छ भन्ने चाहिँ कुरामा होइन हामी चाहिने फरेस्टरहरूको साथै सम्भव भयो भनेदेखि यो होइन यो वन प्राविधिक समाज बाहिरको होइन अब संरक्षणमा काम गर्ने साथीहरू वातावरण काम गर्ने साथीहरू उहाँहरूको समेत राय लिएर हामीले अगाडि जाने कोसिस गर्छौँ र जान्छौँ भन्ने एउटा विश्वास तपाईँहरूलाई नेपाल वन प्राविधिक सङ्घको चाहिँ तर्फबाट चाहिँ दिन चाहन्छु प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा अन्य ठाउँ रोज्नका लागि संरक्षण कर्मीहरूले पूर्व राष्ट्रपति रामवरण यादव संसदीय सुनवाई समिति पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायतका व्यक्तिहरूसँग समेत भेटघाट गरेको छ राष्ट्रिय गौरवको आयोजनाको नाम दिएको प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको हालसम्म विस्तृत परियोजना प्रतिवेदन डीपीआर नै निर्माण भएको छैन विमानस्थल निर्माण गर्दा लाग्ने 7,54,00,000,000 रुपियाँको आर्थिक स्रोत बारे उल्लेख गरिएको छैन प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजना क्षेत्र पर्सा राष्ट्रिय निकुञ्जको नजिकै रहेको कारणले यस क्षेत्रमा संरक्षित जनावरहरू रहने गर्दछन् विमान उड्ने र ल्याण्ड हुने बेलामा आवाजले वन्यजन्तुमा प्रभाव पार्ने भएकाले वन्यजन्तु तर्सिएर भाग्ने सम्भावना रहन्छ निजगढको जंगल कटान हुने खाली जग्गामा अतिक्रमण हुने र विमानस्थल नबन्ने अवस्था सृजना हुन नदिनका लागि विकल्पमा जानुपर्ने संरक्षण कर्मीहरूले बताउँदै आएका छन्
यो मदर अर्थ भन्ने अलिक कन्सेप्ट आइसकेको छ. एउटा रुख पनि पुरा एउटा देशको हुँदैन, यो त ग्लोबल इस्यु भइसकेको छ. हामीले चाहिँ क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङको सारा इस्युहरू आज उठिरहेको लाम चाहिँ यसरी एउटा पुरा 24 लाख रुख काटेर जङ्गल काट्नु हुँदैन भन्ने चाहिँ यो हाम्रो व्यक्तिगत आवाज होइन, यो चाहिँ विश्वको आवाज हो. म त्यतातिर लान चाहन्छु र मैले कलम चलाएँ आफूले जानेको लेखेर. त्यसपछि एउटा हामीले यही बिचमा चाहिँ हामीसँग डक्टर सुरज र डक्टर प्रभु उहाँहरूले चाहिँ यसमा अध्ययन गरिकन एउटा मूर्तिया भन्ने अर्को अल्टरनेट पनि छ भन्ने काम गरिसक्नु रहेछ हामीसँग उहाँहरूले चाहिँ मिलेर गरौँ भनेर. अनि हामीले एज अ टिम डक्टर प्रभु डक्टर सुरज अनि हामी र अनि दुई चारजना यसमा चिन्तित हुने ग्रुप मिलेर हामीले बेला बेलामा सल्लाह गरेर एउटा प्रोजेक्ट हामीले चाहिँ अल्टरनेट चाहिँ अस्ति भर्खर पनि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीले चाहिँ हामीलाई समय दिनुभयो 20 मिनट र हामीले उहाँलाई जानकारी दिइकन डकुमेन्ट्स बुझाइसकेको छौँ. र अहिले चाहिँ स्थलगत भ्रमण अब मैले अस्ति भर्खर पनि अब इन वर्स्ट केस इन्भाइरोमेन्टल एक्टिभिस्ट भएको हुनाले पनि नाताले पनि हामी चाहिँ सकेसम्म चाहिँ एक्टिभिस्ट भनेर विकासको विरोध गर्दै हिँड्ने होइन कि. देशलाई विकास पनि चाहिन्छ तर वातावरण संरक्षण गरेर ह्यान्ड इन ह्यान्ड जानुपर्दछ भन्ने कन्सेप्ट लिएर चाहिँ म अगाडि बढेको छु. र अस्तिको मिटिङमा हाम्रो पूर्व प्रधानमन्त्रीज्यू पनि अलिकति कन्भिन्स हुनुभएको छ अल्टरनेट त रहेछ भनेर उहाँलाई पनि जानकारी भयो. 21 अर्ब रकम छुट्याएको स्थितिमा रुख काटेको रुख बिक्री गर्न कति आउँछ त्यो पनि आउनु पर्यो किनभने एउटा पक्ष मात्रै आएको छ. त्यो रुख जुन काटिसकेपछि त मूल्य त भयो पैसा कतिको मूल्य आउँछ कि नभए एउटा प्रश्न यो उहाँले जुन उठाउनु भयो नि 21 अर्ब तिर्नुभन्दा त मान्छेको लागि मुआवजा दिएर नयाँ बस्ती हटाइदिएर गरे हो नि भन्ने प्रश्न त्यस कारण उठेको छ. यो धेरै ठाउँमा उठेको छ किनभने एउटा पाटो मात्रै आयो रुख काट्ने र प्लान्टेसन गर्नेमा 21 अर्ब खर्च गर्ने 21 अर्ब खर्च गर्नुभन्दा त रुखै नकाटिकन बस्तीलाई नै रिसेटल गरिदियो त्यो अर्को पाटो जोडिएन भने यस्ता प्रश्न खडा हुन्छ. वन र वन्यजन्तुको संरक्षणका लागि समेत प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा नजिकै रहेको सर्लाहीको मूर्तिया अथवा अन्य 6 वटा विकल्पहरू रोज्नुपर्ने संरक्षण कर्मीहरूको भनाइ छ. वन जङ्गल जोगाउनु पर्छ भन्दा तपाईँहरूको इआइएमा पहिले 24 बाइस 18 हुन्छ घट्दै जानेछ घट्दै गएको खुसीको कुरा हो. र हामी वातावरणमा लाग्ने मान्छेहरू चाहिँ विकासको विरोधी पनि होइन. हामीलाई ठुलो भूकम्पले गर्दा पनि एउटा ठुलो अन्तर्राष्ट्रिय विमानस्थल चाँडो चाहियो भन्ने अनुभव भइसकेको छ. त्यसमाथि वार्निङ आइरहेको छ अर्को भूकम्प फेरि आउँछ. सो वी निड इन्टरनेसनल एयरपोर्ट एज सुन एज पोसिबल. हामी विकास प्रेमी हौ वातावरण संरक्षण पनि गर्छौँ विकास प्रेमी तर नट एट द कस्ट अफ मैले सुरु गरेको क्याम्पेनमा 24 लाख स्ट्रिट्स मैले इआइएको रिपोर्ट दिएको मा बोलिरहेको छु. र अहिले पनि छ भने चाहिँ अब लिङ्क रोडलाई फास्ट ट्र्याकलाई जोडेर बनिसकेको चिज अहिले फेरि अर्कोमा जोड्न गाह्रो हुन्छ भन्छ. इआइएको रुखबाटमा 21 अर्ब 50 करोड रुपियाँ चाहिँ रुख कटान गर्न र फेरि वृक्षारोपण 1x25 38,000 हेक्टरमा फेरि नयाँ वन हाम्रो बस्ती गौरवको प्रोजेक्ट सफल भयो भने चाहिँ म धेरै खुसी हुन्छु. तर नेचुरल जङ्गल र पछि रोपेको रुख भन्न चाहिँ सयौँ वर्ष इट्स अ बिग च्यालेन्ज त्यो विच इज भेरी भेरी इम्पोसिबल कुरा. र उपाय छ भने उसमा अब धेरै लामो कुरा मैले भन्नु पर्यो. सालको रुख 52% जान्छ भनेर इआइएमा लेखाएको छ. सालको रुखलाई जोगाउनु पर्ने कतिको जरुरत विश्वमा यो चाहिँ लोप हुँदै जाँदा इट टेक्स 80 to 100 years रोटेसनल पिरियड फर द साल है. त्यो पनि सुन्नु भएन. एउटा 500 स्पिसिस इत्यादि चलेछ भोलि विश्वमा एउटा यस्तो चुनौती भइसक्यो कि 60% वाइल्ड लाइफ लोप भएर गइसक्यो पपुलेसन घटेर गइसक्यो भनेको लामा अहिले आई वन्ट टु नो हाउ फार पर्सा नेसनल पार्क इज फ्रम दिस निजगढ एयरपोर्ट. आइकोको नियम अनुसार पनि नेसनल पार्कहरूमा एयरपोर्ट बन्न हुँदैन भने चाहिँ कतिको टाढा छ एनिमल वाइल्ड लाइफलाई कतिको अफेक्ट गर्छ. पर्सा नेसनल पार्कको हलकोडी दह इज अ रिनाउन्ड फर एलिफेन्ट र बाघहरूको त्यहाँ गएर नुहाउने बस्ने ठाउँ हो. त्यहाँ झुन्डका झुन्ड हाततिर बाघ गएको मेरै आँखाले सानोदेखि निजगढ घुम्याउनाले मैले देखेको छु. त्यसले पर्सा नेसनल पार्क योभन्दा कति टाढा छ 500 स्पिसिस चराहरूको पनि एउटा इन्टरनेसनल एयरपोर्ट भन्दाखेरि थ्रेट होला होइन. तपाईँहरूले थोरैबाट सुरु गर्छ भन्नुहुन्छ र इआइएमा लेखाएको छ कि चराहरूलाई चाहिँ अट्र्याक्ट नगर भने ठाउँ ठाउँमा बिल बोर्ड राखेर चराहरूलाई आरा नदिनु भनेर पनि राख्ने भनेको छ. जङ्गलको चरा त आरा राखेर आएको होइन होला त्यो पनि एउटा थ्रेट होला. वाइल्ड लाइफको पनि भयो एलिफेन्ट कोरिडोर हो भनेर हामीलाई थाहा छ. एलिफेन्टको कुनै वर्ष एउटा आउला कुनै वर्ष धेरै आउँछ त अहिले त अब एलिफेन्टलाई र वाइल्ड लाइफलाई जोगाउनु पर्ने र चुनौती अहिले क्याटोविजमा भर्खरै कन्फरेन्स भइरहेको छ. यसमा पनि ठुलो जलवायु परिवर्तन नेपाल इज पाइनियर अनि रेजिङ द नम्बर अफ एल टाइगर भनिरहेछौँ हामीले. तपाईँको पर्सा नेसनल पार्कमा बाघको सङ्ख्या प्रशस्त मात्रामा देखिएको छ.
यसले कति अफेक्ट गर्छ त्यहाँको वाइल्ड लाइफ र इआइएमा लेखेको छ बिस्तारै जनावरहरू चाहिँ युज टु हुन्छ विथ द साउन्ड पोल्युसन भन्छ त्यो कतिको हामीले एउटा कुकुरलाई घरमा डोमेस्टिक एनिमल ट्रेन गर्न सक्दैन वाइल्ड लाइफ कसरी ट्रेन्ड हुन्छ होला त्यो पनि एउटा प्रश्न छ मेरो प्लस चाहिँ त्यो भइहाल्यो त्यो सबै सालको रुख इत्यादि इत्यादि हुन्छ अनि अहिले फास्ट ट्र्याक आएछ हो एयरपोर्ट चाहिसकेको छ फास्ट ट्र्याक जोड्न पनि त्यो 21 अरब 50 करोडबाट इफ देयर इज पोसिबिलिटी फार्म ल्यान्डेड राम्रै पैसा दिएर पनि लिन सकिन्छ भने जस्तो सबतिर बढी गरेर रुख लिस ड्यामेजलाई अनि लेस ड्यामेजमा म जान चाहदिनँ किनभने जब कि घना जङ्गलभित्र 10 जनाले मात्रै पनि बन्चरो लिएर रुख ड्याङ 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 काट्न गयो भने होल वाइल्ड लाइफ इकोसिस्टम डिस्टर्ब हुन्छ भने हामी त्यहाँभित्र पसेर रुख थोरै हो एयरपोर्ट त एक दिनमा बन्दैन 3 वर्ष भइसक्यो हामीले भूकम्प पीडितहरू कहिले पनि आकाशमा हेरेर बसेका छन् भने वी क्यान नट ड्रिम द्याट वी क्यान कम्प्लिट इन्टरनेसनल एयरपोर्ट 5 वर्ष बनाउन सक्छु भने बनाउन सक्यो भने त हामी खुसी त हुन्छ होला बन्दैन 5 वर्ष 10 लाग्यो भने पनि त्यो हामीले एयरपोर्टको घना जङ्गलभित्र पसेर जब बनाउन थाल्छौँ त्यहाँ एयरपोर्ट त यसै बन्दैन भेहिकलहरू कन्स्ट्रक्सन मेटेरियल दुनियाँ चिज त बसाएर बसाएर इन्क्रोचमेन्ट मान्छे कसले कन्ट्रोल गर्ने होइन 1000 हेक्टर जमिनभित्र जानलाई उयो गर्नलाई गर्दाखेरि त त्यो त इट्स इक्वल टु चपिङ अफ 24 लाख ट्रिज बरु पहिले काट्दै हुन्छ त्यो जोगाउँछु भन्ने सकिँदै सकिँदैन 10 वर्षसम्म ह्युमन इन्क्रोचमेन्ट इनसाइड द जङ्गल जस्ट इमेजिन वाइल्ड लाइफलाई कस्तो वातावरणमा वाइल्ड लाइफ चाहिन्छ भनेपछि यसै पनि वाइल्ड लाइफ पनि सुहा हुन्छ हाम्रो वन जङ्गल पनि सुहा हुन्छ अल्टरनेटिभको हिसाबले विकल्पको रूपले यो ठाउँ निजगढ विमानस्थल प्रस्तावित भन्दा एकदम राम्रो छ किन भन्दाखेरि त्यहाँको स्लोप यहाँको स्लोप 3 डिग्रीमा छ दोस्रो नम्बर निजगढ विमानस्थल अहिले बनाउने भारतको सिमानाबाट 23 किलोमिटर छ भन्दाखेरि यो चाहिने 31 किलोमिटरभन्दा धेरै छ र तेस्रो कुरा के छ भन्दाखेरि यो 2700 हेक्टर चाहिने कन्टिजियस चाहिने लेन एरिया भएकोले र कुनै प्राकृतिक जङ्गल नभएकोले प्राकृतिक जङ्गल त विनाश गर्नुपर्ने कुरै भएन र चौथो कुरा के छ भन्दाखेरि एयर होभरिङ गर्नलाई यहाँको माथिको हाम्रो चुरे पर्वत हेर्दै हुनुहुन्छ नि त्यो चाहिने त्यो क्षेत्रमा चाहिँ 4000 फिटभन्दा अग्लो छ यो क्षेत्र चाहिँ 3000-4000 फिटसम्मको छ त्यसले गर्दाखेरि त्यो पनि एडभान्टेजहरू छ र अर्को कुरा के छ भने पश्चिममा चाहिँ ठुलो नदी भनेको बागमती र यतापट्टि ठुलो पैनीहरू चाहिने बकैया र चाहिने पसाहा जस्तो छैन त्यसले गर्दाखेरि बाढीको प्रकोप आउने सम्भावना पनि एकदम कम छ र चाहिने बस्तीको हिसाबले यसको चाहिने उत्तर दक्षिण दुवैतिर आबादीको जमिनहरूमा चाहिने सहर विकास गर्नलाई चाहिँ प्रशस्त ठाउँहरू छ निजगढ जङ्गल इज अ डेन्स भर्जन फोरेस्ट having being the home for 500 plus species of birds and wildlife and if we chop off the 24 lakh trees present there we're going to also destroy homes for the birds and the animals for they will have no place to go also while the whole world is campaigning of afforestation and campaigning on how to save the trees we're talking about chopping the 24 lakh trees and I don't think it's acceptable and it doesn't seem right to me rather look for an alternative so to build the international airport ¶¶